नमस्कार। आजको भिडियोमा तपाईलाई म कक्षा 11 को नेपाली किताबमा रहेको पाठ 3 अन्तर्गत संस्कृतिको नयाँ यात्रा निबन्धको प्रश्न र उत्तरहरू लिएर आएको छु। हाम्रो भिडियोलाई हेरेर सुनेर साथ दिनुहोला। 5 नम्बरमा रहेको छ, जीवन एउटा प्रवाहशील ... तर्खरमा थिए। निबन्धांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भन्ने छ। प्रश्न नम्बर क मा रहेको छ, जीवनलाई किन यात्रा भनिएको हो भनिएको छ। यो पढेपछि यसको उत्तर लेख्न सक्छौं। तपाईहरु पढ्नु होला। क नम्बरमा जीवनलाई किन यात्रा भनिएको हो, उत्तर रहेको छ, जीवन कहिल्यै स्थिर भएर एकै ठाउँमा नबस्ने भएकाले यसलाई यात्रा भनिएको हो। त्यस्तै ख नम्बरमा छ, अनुच्छेदका आधारमा म पात्रलाई चिनाउनुहोस्। अनुच्छेदका आधारमा म पात्रलाई चिनाउनुहोस् भन्ने छ। यसको उत्तर रहेको छ, दुर्गम पहाडी क्षेत्रमा जन्मिएकी म पात्र प्रकृतिको काखमा रमाउन खोज्छिन्। अध्ययन गर्न सहर छिरेकी म पात्रलाई सहरी क्षेत्रमा घुलमिल हुन कठिन भयो। उनले पढ्ने क्रममा नै नेपालीहरूको जातीय तथा सांस्कृतिक विविधताका विषयमा प्रत्यक्ष अनुभव गरिन्। त्यस्तै ग नम्बरमा रहेको छ, नेपाली जीवनलाई किन विविधताको सुन्दर साङ्लो भनिएको हो। नेपाली जीवनलाई किन विविधताको सुन्दर साङ्लो भनिएको हो। उत्तर रहेको छ, नेपालमा बसोबास गर्ने जनतामा जातीय, धार्मिक, सांस्कृतिक विविधता छ, तर त्यसभित्र पनि राष्ट्रिय एकता छ। यी र यस्ता विविधताले नेपाललाई चिनाएको छ, त्यसैले नेपाली जीवनलाई विविधताको सुन्दर साङ्लो भनिएको हो। ग नम्बरमा छ, अनुच्छेदमा नेपालमा रहेका कुन कुन संस्कृति उल्लेखित छन्। अनुच्छेदमा नेपालमा रहेका कुन कुन संस्कृति उल्लेखित छन्। उत्तर, अनुच्छेदमा नेपालमा नेवार संस्कृति, थकाली संस्कृति, किराँत संस्कृति, शेर्पा संस्कृति, मधेसी संस्कृति, मगर संस्कृति, थारू संस्कृति आदि रहेका छन्। 6 नम्बरमा रहेको छ, दिएको निबन्धांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। यो तपाईले पढ्नु होला। 6 नम्बरको निबन्धांश र यसमा सोधिएका प्रश्नहरू छन्। अ नम्बरमा छ, जीवनमा आलोचनात्मक हुन के गर्नुपर्छ। जीवनमा आलोचनात्मक हुन के गर्नुपर्छ। उत्तर रहेको छ, प्रश्नले मानिसलाई विवेकी बनाउने भएकाले जीवनमा आलोचनात्मक हुन प्रश्न गर्नुपर्छ। आ नम्बरमा रहेको छ, निबन्धांशमा कस्तो संस्कृतिको परिकल्पना गरिएको छ। निबन्धांशमा कस्तो संस्कृतिको परिकल्पना गरिएको छ। यसको उत्तर छ, निबन्धांशमा महिला र पुरुष मिलेर साझा संस्कृति निर्माणको परिकल्पना गरिएको छ। त्यस संस्कृतिलाई संविधानमा पनि उल्लेख गरिनुपर्छ। 7औं निबन्धांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भन्ने छ। 7औं नम्बरमा छ, दिएको निबन्धांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। यो तपाईले पढ्नु होला। यसका प्रश्नहरू छन्। अ नम्बरमा छ, संस्कृति भनेको के हो। संस्कृति भनेको के हो। यसको उत्तर हुन्छ, संस्कृति हामी सबैको परिचय, पहिचान र अनुभूति हो। यो हाम्रो बोल्ने, विचार गर्ने, बाँच्ने र खाने तरिका पनि हो। त्यस्तै आ नम्बरमा छ, संविधानले सुनिश्चित गरेका सांस्कृतिक विषयहरू के हुन्। संविधानले सुनिश्चित गरेका सांस्कृतिक विषयहरू के हुन्। उत्तर रहेको छ, संस्कृतिका नाममा लिङ्ग, वर्ग, जातिका आधारमा हुने विभेद हट्ने विषयहरू संविधानले सुनिश्चित गरेको छ भनेर हामी यो प्रश्नको उत्तर लेख्न सक्छौं। त्यस्तै 8 नम्बरमा रहेको छ, उत्तर लेख्नुहोस् भन्ने रहेको छ। तपाईले किताबमा हेर्नु हो भने मैले भनेका प्रश्नका उत्तरहरू प्रश्न बुझ्नुहुनेछ। 8औं नम्बरमा छ, उत्तर लेख्नुहोस्। क नम्बरमा छ, नेपालमा के कस्ता सांस्कृतिक विविधता छन्। नेपालमा के कस्ता सांस्कृतिक विविधता छन्। उत्तर रहेको छ, नेपालमा काठमाडौँको नेवार संस्कृति, मुस्ताङको थकाली संस्कृति, पूर्वको किराँत संस्कृति, उत्तरको शेर्पा संस्कृति, तराई मधेसको मधेसी संस्कृति, पश्चिमको मगर र थारू संस्कृति जस्ता सांस्कृतिक विविधता छन्। ख नम्बरमा छ, श्रम र संस्कृति कसरी अन्तर्सम्बन्धित हुन्छन्। श्रम र संस्कृति कसरी अन्तर्सम्बन्धित हुन्छन् भन्ने छ। उत्तर छ, श्रमिक वर्गले श्रम गरेर जीवनयापन गर्छ। श्रमिक वर्गको आफ्नो संस्कृति हुन्छ। उनीहरूको संस्कृति श्रममा नै फल्ने, फुल्ने र फक्रने गर्छ। लोक जीवन, लोक संस्कृति, लोक कथा तिनका जीवनका संस्कार थिए, संस्कृति थिए र आत्मा थिए। यसरी श्रम सँगसँगै संस्कृति जन्मने भएकाले श्रम र संस्कृति अन्तर्सम्बन्धित हुन्छन्। त्यस्तै अर्को छ, ग नम्बरमा छ,
न्यायपूर्ण संस्कृतिको निर्माण कसरी गर्न सकिन्छ निबन्धका आधारमा लेख्नुहोस्। न्यायपूर्ण संस्कृतिको निर्माण कसरी गर्न सकिन्छ निबन्धका आधारमा लेख्नुहोस् भन्ने छ। यसको उत्तर हुन्छ वर्ग, जाति, धर्म, लिङ्ग आदिका कुनै पनि आधारमा विभेद हुने कार्य समाज र राज्यले गर्नु हुँदैन। समाजमा यस प्रकारको यात्रामा संविधानले महिला र पुरुषलाई समान अधिकार दिई त्यसलाई कार्यान्वयन गर्ने हो भने न्यायपूर्ण संस्कृतिको निर्माण गर्न सकिन्छ। त्यस्तै 9 नम्बरमा छ व्याख्या गर्नुहोस् भन्ने रहेको छ। क नम्बरमा रहेको छ नेपालको लामो इतिहास र सभ्यताले निर्माण गरेका यी साझा संस्कृति मेरो संस्कृति थिए, मेरै देशका संस्कृति थिए र मेरा ती सबै मित्रहरू एकै फुलबारीका साझा फुलहरू थिए। व्याख्या रहेको छ क नम्बरमा। फेरि मैले दोहोऱ्याएँ प्रश्न। नेपालको लामो इतिहास र सभ्यताको निर्माण गरेका यी साझा संस्कृति मेरै संस्कृति थिए, मेरै देशका संस्कृति थिए र मेरा ती सबै मित्रहरू एकै फुलबारीका साझा फुलहरू थिए। यसको उत्तर रहेको छ प्रस्तुत गद्यांश कक्षा 11 को नेपाली विषय अन्तर्गत पर्ने संस्कृतिको नयाँ यात्रा नामक निबन्धबाट साभार गरिएको हो। यस निबन्धका लेखक सुधा त्रिपाठी हुन्। यस निबन्धमा उनले संस्कृति राज्यको सम्पत्ति हो, यसमा सबैको अपनत्व हुनुपर्छ भन्ने भावलाई मुख्य रूपमा व्यक्त गरेकी छिन्। नेपालको लामो इतिहास र सभ्यताले निर्माण गरेको संस्कृति हाम्रो सम्पत्ति हो। यहाँ जातीय विविधता छ, यहाँ जातीय अनुसारका आफ्नै संस्कृति छन्। यहाँ कसैले बुद्ध पूर्णिमा, कसैले उधौली उभौली, कसैले क्रिसमस, कसैले लोसार, कोही माघी, कोही देउडा मनाउँछन्। नेपालको लामो इतिहास र सभ्यताको निर्माण गरेका यी साझा संस्कृति हुन्, यी देशका अमूल्य सम्पत्ति हुन्। सांस्कृतिक विविधता नै हाम्रो पहिचान हो, यसलाई हामीले जोगाउनु पर्छ भन्ने आशयलाई माथिको गद्यांशले व्यक्त गरेको छ। त्यस्तै 9 नम्बरको ख नम्बरमा प्रश्न रहेको छ संस्कृतिका नाममा लिङ्ग, वर्ग, रङ्ग, भूगोल, जाति, धर्मका आधारमा हुने भेद विकृति हुन्। व्याख्या गर्नुहोस् रहेको छ ख नम्बरमा। संस्कृतिका नाममा लिङ्ग, वर्ग, रङ्ग, भूगोल, जाति, धर्मका आधारमा हुने भेद विकृति हुन्। यसको उत्तर रहेको छ प्रस्तुत गद्यांश कक्षा 11 को नेपाली पाठ्यपुस्तक अन्तर्गत पर्ने संस्कृतिको नयाँ यात्रा नामक निबन्धबाट साभार गरिएको हो। यस निबन्धका लेखक सुधा त्रिपाठी हुन्। संस्कृति राष्ट्रको पहिचान हो। संस्कृतिका नाममा एउटा मानिसले अर्को मानिसलाई कहिल्यै विभेद गर्नु हुँदैन भन्ने आशयलाई यस निबन्धांशले व्यक्त गरेको छ। मानिसले मानिसलाई गर्ने विभेद सबैभन्दा खराब कुरा हो। रङ्ग, वर्ण, जाति, लिङ्गका आधारमा गरिने विभेदले समाज समृद्ध हुन सक्दैन। यस प्रकारका विभेदलाई समाजले, राष्ट्रले कहीँ कतै स्थान दिनु हुँदैन। यस प्रकारका विभेदलाई जरैदेखि हटाएर सुन्दर समाज निर्माण गर्ने अवसर हामीलाई प्राप्त छ। संस्कृतिका नाममा लिङ्ग, वर्ण, रङ्ग, भूगोल आदि धर्मका आधारमा हुने भेद विकृति हुन्। यस प्रकारका विकृतिलाई समाजबाट बहिष्कार गर्नुपर्छ। यस प्रकारको विभेद गर्ने मानिसलाई संविधानले नै दण्डित गर्न सक्नुपर्छ भन्ने आशयलाई माथिको निबन्धांशले व्यक्त गरेको छ। त्यस्तै 10औं नम्बरमा रहेको छ समीक्षात्मक उत्तर लेख्नुहोस् भन्ने छ। समीक्षात्मक उत्तर लेख्नुहोस्। क नम्बरमा छ नेपालमा विद्यमान संस्कृतिका सबल र दुर्बल पक्षको चर्चा गर्नुहोस्। नेपालमा विद्यमान संस्कृतिका सबल र दुर्बल पक्षको चर्चा गर्नुहोस् भन्ने रहेको छ। यसको उत्तर हुन्छ नेपाल भौगोलिक, जातीय, धार्मिक, सांस्कृतिक, लैङ्गिक विविधता भएको एक समृद्ध मुलुक हो। यहाँ धेरै जात जातिका मानिसहरू बसोबास गर्छन्। प्रत्येक जात जातिका मानिसको आफ्नै संस्कृति छ। ती सबै संस्कृतिले हामीलाई चिनाउने काम गरेका छन्। राष्ट्रको पहिचान नै संस्कृति हो। यो हाम्रो परिचय हो, पहिचान र अनुभूति हो। यो हाम्रो बोल्ने, खाने, विचार गर्ने र बाँच्ने तरिका पनि हो। यसले हामी सबैलाई खुसी दिन्छ। संस्कृतिले मानिसलाई एकतामा बाँध्ने काम गरेको हुन्छ। सारा मानिसलाई एकतामा बाँध्नु, सबैलाई खुसी बनाउनु, मिठा मिठा खानेकुरा खान पाउनु, राम्रा लुगा लगाउन पाउनु, मनोरञ्जन गर्न पाउनु, श्रमलाई संस्कृति ठान्नु विद्यमान संस्कृतिका सबल पक्ष हुन्। संस्कृतिका नाममा नेपालमा अनेक
प्रकारका विभेद हुन्छन्। कुनै मानिसलाई जातका नाममा निश्चित स्थानमा पस्न दिइँदैन। लिङ्गका आधारमा मानिसलाई कमजोर ठान्नु, वर्गका आधारमा मानिसलाई विभेद गर्नु, रङ्ग, भूगोल, धर्मका आधारमा विभेद गर्नु, विवाहमा दाइजो लिने दिने गर्नु जस्ता कुराहरू विद्यमान संस्कृतिका दुर्बल पक्ष हुन्। त्यस्तै समीक्षात्मक उत्तर लेख्नुहोस् मा ख नम्बरमा रहेको छ, सांस्कृतिक रूपमा न्यायपूर्ण समाजले मात्र समतामूलक समाजको निर्माण गर्न सक्छ, विवेचना गर्नुहोस्। प्रश्नलाई फेरि दोहोऱ्याएँ मैले, ख नम्बरमा रहेको छ, सांस्कृतिक रूपमा न्यायपूर्ण समाजले मात्र समतामूलक समाजको निर्माण गर्न सक्छ, विवेचना गर्नुहोस्। उत्तर, मानिस चेतनशील प्राणी हो। मानिसले मानिसलाई मानवीय व्यवहार गर्नुपर्छ। हाम्रो समाजमा विविधता छ। भूगोल, जात, धर्म, भाषा, लिङ्ग, वर्ग, संस्कृति आदिका आधारमा विविधता भएको हाम्रो देशमा विविध खालका विकृतिहरू रहेका छन्। संस्कृति समाज वा राष्ट्रको धरोहर हो। यो अरूलाई चिनाउने आधार हो। यसमा सबैको पहुँच हुनु जरुरी छ। राज्यले सबै प्रकारका संस्कृतिको संरक्षण गर्न जरुरी छ। प्रत्येक मानिसका आफ्नै प्रकारका संस्कृति हुन्छन्। ती संस्कृतिमा समानता र न्याय भएन भने समाजले प्रगति गर्न सक्दैन। महिला भएकै कारण अवहेलित हुनु, गरिब भएकै कारण सांस्कृतिक पहुँच नहुनु, ग्रामीण भेगमा बसोबास गर्ने भएकै कारण सांस्कृतिक पहुँच नहुनु, समाज विकासका बाधक हुनु। हामी बाँचेको पृथ्वी साझा हो, हाम्रा भावना साझा छन्। त्यसर्थ संस्कृतिका नाममा लिङ्ग, वर्ग, रङ्ग, भूगोल, जाति, धर्मका आधारमा हुने भेद विकृति हुन्। यस्ता विकृतिलाई संविधानले पनि स्थान दिनु हुँदैन। संविधानले कानुन विपरीत मानेका विषयहरूलाई हामीले कार्यान्वयनमा ल्याउन जरुरी छ। तसर्थ सांस्कृतिक रूपमा सबैलाई न्याय पर्ने परिपाटीले मात्र सबैको सम्मान गर्ने समतामूलक समाजको निर्माण गर्न सक्छ। विद्यार्थी भाइ बहिनीहरू, कक्षा 11 को नेपाली किताबमा समावेश सुधा त्रिपाठीद्वारा लिखित संस्कृतिको नयाँ यात्रा निबन्धको प्रश्नका उत्तरहरू तपाईँलाई वाचन गरेर सुनाएँ। कक्षा 11 को नेपाली किताबको अरू पाठहरूका पनि प्रश्न उत्तरहरू सुन्न हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला।